हुन्छ सबैजनालाई फेरि पनि जय मसीह। हाम्रो फेरि पनि दोस्रो क्लासको रिभ्युअरमा हामी छौँ अनि हाम्रो दोस्रो क्लासमा चाहिँ हाम्रो स्टुडेन्टहरूको नामहरू छ विकास 13-14, विकास पन्त अनि विशाल तामाङ 15-16, शिव थापा 17-18, निवास थापा 19-20, जित तामाङ 21-22 र भुवन तामाङ 23-24। हामी यसलाई हेर्नेछौँ। तपाईँहरूको निम्ति पनि 7 अनि बढीमा 8 मिनट छ अनि तपाईँहरू पनि यसलाई गर्नुपर्छ अनि अन्तिममा म आफै प्रार्थना गरेर हामी छुट्नेछौँ। आउनुहोस् हामी विकास सरलाई ताली बजाएर स्वागत गर्नेछौँ। ओके सबैजना जय मसी। आर्मी हुनुहुन्छ हजुरहरू हुन्छ। हामी 13-14 नम्बरको क्लासमा हेर्नेछौँ। हाम्रो आदरणीय पास्टर गएर हामीलाई अत्यन्तै अद्भुत रूपमा हामीलाई पढाउनु भएको थियो अनि हामी उत्साहित छौँ नि होइन, एकदम खुसी छौँ किनकि हाम्रो अगुवा पास्टरद्वारा हामीले चाहिँ अद्भुत वचनहरू सुन्न पाएका छौँ होइन। हुन्छ हामी यो क्लासबाट हामी केही कुरा मैले बुझेको कुराहरू तपाईँको माझमा म भनेछु होइन। हामी सबै नोट गरेका छौँ तर भने मैले के बुझेँ होइन त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा, हामीले के बुझ्यौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा। अनि त्यो समयमा हामी हेरेका थियौँ कि व्यभिचारको परीक्षाबाट चाहिँ विवाहित जोडी अथवा चाहिँ विवाहित नभएको अथवा चाहिँ होइन मानिस पनि चाहिँ के हुन आवश्यक छ, भाग्नु आवश्यक छ भनेर हाम्रो पास्टर भएर अत्यन्तै अद्भुत रूपमा बताउनु भएको थियो। अनि त्यसै कारणले परमेश्वरले विवाह बनाउनु भएको होइन, हाम्रो परमेश्वरले विवाह बनाउनु भएको र परमेश्वरले चाहिँ विवाह विच्छेद चाहिँ परमेश्वरले चाहनुहुन्न अथवा परमेश्वरले चाहिँ विवाहभन्दा बाहिरको सम्बन्ध चाहिँ यदि छ भने त्यो चाहिँ परमेश्वरले विरोध गर्नुहुन्छ किनकि परमेश्वरले चाहिँ विवाह जोडीभित्र मात्र त्यो सम्बन्ध स्थापित गर्नुभएको अथवा पुरुष र स्त्री जुन विवाहभित्र त्यो सम्बन्ध स्थापित गर्नुभएको तर विवाह बाहिर चाहिँ सोच्नु पनि त्यो चाहिँ के हो, गलत हो। त्यसै कारणले परीक्षाको होइन व्यभिचारको परीक्षाबाट चाहिँ हामी भाग्नु अति नै महत्त्वपूर्ण छ अनि यो शैतानको चाहिँ हतियार हो यो होइन। जस्तै अब हामीहरू छौँ अहिलेको समय धेरै होइन मानिसहरू चाहिँ यही कुरामा फसेको हामी पाउन सक्छौँ अनि अहिले विवाहमा पनि समस्या भएको कुरा पनि यही नै हो कि विवाहमा चाहिँ त्यो सम्बन्ध ठिक नभएको कारणले चाहिँ विवाह चाहिँ के भएको त त्यहाँ चाहिँ सम्बन्ध ठिक नभएको कारण चाहिँ त्यहाँ चाहिँ समस्या आएको हामी चाहिँ पाउन सक्दछौँ। अहिले विभिन्न धेरै अनैतिक कुराहरू हामी चाहिँ संसारमा धेरै पाउन सक्छौँ, जस्तै भिडियो मोबाइलमा पनि हेर्न सक्छौँ होइन। त्यस कारणले धेरै त्यहाँ सोच त्यहाँहरू हामी देख्न सक्छौँ। त्यसपछि अरू विभिन्न शैतानिक कार्यहरू चाहिँ होइन यौन जस्ता कुराहरू चाहिँ भएको हामी पाउन सक्छौँ तर त्यसबाट हामी चाहिँ भाग्नु आवश्यक छ। त्यसै कारणले होइन जब हामी बाइबलीय सन्दर्भ अनुसार हेर्छौँ भने बाइबलीय होइन हामी कुराबाट शिक्षालाई हामी हेर्छौँ भने त्यहाँ चाहिँ हामीले चाहिँ बुझ्न आवश्यक छ विवाहभन्दा बाहिरको सम्बन्ध चाहिँ के थियो शैतानीको त्यो चाहिँ के हो राम्रो कुरा होइन। त्यस कारण एउटा पास्टर होइन यदि हाम्रो ग्रेट ग्रेसको एउटा छ अरे होइन हामी हेर्छौँ पास्टरको जुन के कुरा गर्नुहुन्छ के कुरा गर्नुहुन्न भन्न चाहिँ त्यहाँ हामी देख्न सक्छौँ होइन। जस्तै पास्टरले चाहिँ तिनवटा कुरा चाहिँ गर्नुहुन्न, जब त्यो पास्टर तिनवटा कुरा गर्छ उसको अर्डिनेसन पनि खोसिन्छ भनेर पास्टरले बताउनु भएको थियो। एक नम्बर भनेको पैसाको हिनाबिना जसले गर्छ त्यो कुरा, दोस्रो भनेको चाहिँ कुनै स्त्रीबाट सम्बन्ध छ भने त्यो कुरा होइन विवाहभन्दा, त्यसपछि अर्को भनेको चाहिँ हामी बुझ्नुपर्ने कुरा भनेको चाहिँ के छ त त्यो हामी हेर्छौँ भने उसले चाहिँ अरू कार्य होइन यदि परमेश्वरभन्दा यदि अरू कार्य गर्छ त्यो चाहिँ हो। त्यसै कारण विवाहभन्दा होइन अन्य यौनबाट चाहिँ भाग्नु आवश्यक छ। त्यस्तै हाम्रो दाउदको विषयमा पनि पास्टरले भन्नुभएको थियो अनि दाउद परमेश्वर हृदय अनुसारको मानिस थिए अनि उसले चाहिँ परमेश्वरको इच्छा अनुसार हिँड्ने व्यक्ति थिए तर पनि दाउद चाहिँ यो उनको अनैतिक कार्यमा चाहिँ फसेको हामी चाहिँ पाउन सक्दछौँ। अनि परमेश्वरले दाउदलाई चाहिँ आफ्नै हृदय अनुसारको मानिस भनेर भन्नुभएको थियो। जब हामी हेर्छौँ भने दाउदलाई चाहिँ उहाँले आफ्नो हृदय अनुसारको मानिस भन्नुभएको थियो तर जब हामी हेर्छौँ भने उनलाई जब हामी पहिलो सामेल दोस्रो सामेल पुस्तक 11 अध्यायमा हेर्छौँ भने दाउद चाहिँ कौशीमा गएको हामी पाउन सक्छौँ। दाउद चाहिँ लडाइमा जानुपर्ने ठाउँमा तर उन चाहिँ कौशीमा जान्छन् अनि त्यसपछि त्यहाँ बादशाहलाई देख्छन् अनि उनलाई एकदम मोहित हुन्छन् भित्र होइन, एकदम मनमा भित्रभित्र कुरा खेल्छ होइन। त्यसपछि कुरा खेलेर त्यसपछि उनले चाहिँ सोच्छन्, त्यसपछि उनले चाहिँ के गर्छन् त अब एकदम आकर्षित भएर चाहिँ उनले चाहिँ के गर्छन् त अब आफ्नो
भनौँ न होइन सेनाहरूलाई पठाएर चाहिँ उनीहरू चाहिँ ल्याउन पठाउँछन् र उनीहरूसँग व्यभिचार गरेको हामी चाहिँ पाउन सक्दछौँ। उनी गलत काम गर्दछन् अनि त्यसपछि उनी भाग्नु पर्ने थियो तर उनीहरू चाहिँ कौशलमा भएर बस्ने काम गर्छ। अनि त्यस कारण मानिसहरूले यो उनको लागि चाहिँ आफ्नो ज्यान पनि दिन सक्छन् सँगै ज्यान पनि लिन पनि सक्छन् भनेर हाम्रो पास्टरले बताउनु भयो। चाहिँ अद्भुत लागेको थियो। त्यसै कारण कसैले होइन हामीलाई गल्ती देखाउँछ भने स्वीकार गर्नु आवश्यक छ। तर दाउदको एउटा पक्ष हेर्छ भने राम्रो पक्ष हेर्छ भने दाउदले के हेर्छ गल्ती गरेका थिए तर नातान भविष्यवक्ता आएर चाहिँ उनलाई भन्छन् कि तिमीले गल्ती गरेका छौ भन्नु उसले देखाइदिए तब चाहिँ दाउदले के हेर्छ अब स्वीकार गरेको स्वीकार गरेको हामी पाउन सक्छौँ। अनि उसले जब स्वीकार गर्छ भने तब होइन हामी हेर्छौँ भने उनको पाप क्षमा भएको हामी पाउन सक्छौँ। अनि पहिलो यहोन्ना 1:9 अनुसार हामी हेर्छौँ भने हामी यदि परमेश्वरको सामु जान्छौँ भने र परमेश्वर हाम्रो पापलाई चाहिँ उहाँले के हुन्छ हामी यदि हाम्रो पापलाई क्षमा गर्नुहुन्छ यदि हामीले स्वीकार गर्यौँ भने। अर्को भनेको यसैको विषय पनि हेरेका थियौँ। यसैप चाहिँ जुन पतिपरको श्रीमतीबाट चाहिँ भाग्छन् अनि उनले भन्छन् कि आऊ मसँग सुत भनेर चाहिँ पतिपरको श्रीमतीले भन्छन्। तर पनि योसेफ चाहिँ के गर्छन् त अब भाग्छन् अनि भागेपछि के गर्छन् त अब त्यसपछि उनी चाहिँ त्यो भने त्यो चाहिँ एउटा अनैतिक कुराबाट बचेको हामी चाहिँ पाउन सक्दछौँ। जसरी होइन योसेफ चाहिँ त्यो व्यभिचारबाट भाग्दछन् त्यसरी हामी पनि भाग्न आवश्यक छ भनेर हाम्रो पास्टरले बताउनु भएको थियो। अनि यो चाहिँ हामीले बुझ्न आवश्यक विवाह जोडले पनि र सँगै विवाह नभएका मानिसले पनि सोच्न आवश्यक छ। अर्को कुरा भनेको चाहिँ अब हामी म कौशीमा जानु हुँदैन कौशीमा टलिनु हुँदैन पास्टरले भन्नुभएको थियो। हामी कौशीमा नजाऊँ नटल्यौँ त्यो अवस्थामा भन्दा बरु हामी बाइबल साथ प्रार्थना गरौँ परमेश्वरको महिमा गरौँ त्यो गरौँ सबैमा अनि त्यस अगाडि बढौँ भनेर चाहिँ हाम्रो पास्टरले बताउनु भएको थियो। अर्को भनेको चाहिँ कति वस्ता हाम्रो कौशी भनेको चाहिँ मोबाइल हुनसक्छ होइन हाम्रो कौशी भनेको चाहिँ विभिन्न कुरा हुनसक्छ अनि त्यो कौशीले हामीले चाहिँ छोड्नु आवश्यक छ। अनि विवाहबाट बाहिर सोच्नु त्यो चाहिँ के हो विचार हो होइन हामीहरू चाहिँ त्यो त्यसै कारणले पहिलो कुरो चाहिँ 6:18 हामीहरू चाहिँ नि व्यविचार भाग व्यविचारबाट चाहिँ भाग्न एक योबाट चाहिँ अलग हो भनेर हाम्रो पास्टरले बताउनु भएको थियो। अनि अर्को भनेको चाहिँ हामीहरूसँग यौनको बारेमा चाहिँ चारवटा कुरा चाहिँ जान्नै पर्छ विवाहित जोडले होस् या अविवाहित जोडले होस् यो कुरा चाहिँ जान्नु आवश्यक छ भनेर हाम्रो पास्टरले बताउनु भएको थियो। 1 भनेको यो परमेश्वरको सोच हो होइन परमेश्वरको इच्छा हो सम्बन्ध परमेश्वरले मानिसलाई बनाउनु भयो यो यौन भनेको पनि के त अब विवाहमा हुनु आवश्यक छ तर विवाहभन्दा बाहिर चाहिँ होइन भन्न चाहिँ बताउनु भएको थियो। अनि यो चाहिँ शारीरिक सम्बन्धको निम्ति परमेश्वरको इच्छा हो तर यदि विवाहभित्रभन्दा यदि बाहिर सम्बन्ध यदि हुन्छ त्यो चाहिँ विविचार हो भनेर भन्नुभएको थियो। अर्को कुरा भनेको चाहिँ यसले एकअर्कामा चाहिँ अझ नजिक हुनको निम्ति यसले चाहिँ सहयोग पुर्याउने काम गर्छ कारण हामी परमेश्वरको स्वरूपमा छौँ मतलब प्रेममा अझ नजिक रहन निम्ति यसले चाहिँ मद्दत गर्नको गर्दछ भनेर हाम्रो पास्टरले बताउनु भएको थियो। सँगै तेस्रो नम्बरमा चाहिँ सँगै एउटा जोडले बुझ्नुपर्ने कुरा भनेको चाहिँ यो हो कि उनीहरू चाहिँ एकअर्काको अङ्गहरू हो भने पनि बुझ्न आवश्यक छ। अनि अर्को भनेको चौथो नम्बरमा विवाह जोडी बिचमा चाहिँ हुने यौन आशिष हो भनेर हाम्रो पास्टरले बताउनु भएको थियो। हामीले थाहा छ हामीले हेरेका थियौँ अरू पनि बिस्तारै होइन तर अर्को भनेको बुझ्नु पर्ने हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ कौशीमा नजाऊ अनि कौशीमा जाने भने त्यहाँ चाहिँ बादशाह जस्ता धेरै मानिसहरू आउँछन् अनि स्त्रीहरू आउँछन् तर हामीलाई त्योबाट फसाउन सक्छन्। त्यसै कारण हामी चाहिँ त्यो गर्नु साटो चाहिँ के हो त प्रार्थना गरौँ र त्यस अगाडि बढौँ। त्यस कारण जब हामी परीक्षाबाट भाग्छौँ भने तब हामीले परमेश्वरबाट असल कुरा पाउन सक्छौँ अनि परमेश्वरबाट आनन्दको कुराहरू पाउन सक्छौँ अनि परमेश्वरबाट त्यो स्वर्गीय दृष्टिकोण हामीले पाउन सक्छौँ। अनि यो कुरा हामी क्लासबाट हामी एकदम उत्साहित छौँ भने एकदम हामी रमाएका छौँ यति हो कि हामी चाहिँ के हो त भागौँ केदेखि व्यवचारदेखि हामी परमेश्वर आशिष हुन्छ। हाम्रो अर्को साथीलाई कुरा बोलाउनु छ सबैजनालाई जयमसी जयमसी। अच्छा हामी क्लासको 15 र 16 नम्बर क्लासको रिभ्यू गर्नेछौँ। हाम्रो 15 र 16 नम्बर क्लास चाहिँ हाम्रो आदरणीय पास्टर राजनले पढाउनु भएको थियो र यस समयको निम्ति हाम्रो पास्टर राजनलाई र सँगै हाम्रो पास्टर सुदासलाई पनि धन्यवाद दिन चाहन्छौँ।
र हामीले चाहिँ भर्खरै विकास सरबाट सुन्यो कि विवाह जोडीले गर्नुपर्ने एउटा कुरा चाहिँ व्यभिचारबाट भाग्नुपर्ने एउटा अठोट होइन, त्यस्तै पास्टरबाले 15 र 16 नम्बरको क्लासमा अर्को कुराले त्यस्तै कुराले अर्को कुराले भन्नुभएको थियो, त्यो चाहिँ म चाहिँ ऋणको पास्टरबाट भाग्छु होइन, 15 नम्बरको क्लासमा यसरी पढाउनु भएको थियो कि म चाहिँ ऋणको पास्टरबाट भाग्छु नि। क्रिस्चियन विवाहमा ऋण चाहिँ एउटा पास हो जस्तो भएको हामी पाउन सक्दछौँ धेरै क्रिस्चियन विश्वासको जीवनमा। अनि विवाहपछि जब मानिसहरूमा विवाह हुन्छ त्यसपछि उनीहरूको जीवनमा धेरै कुराहरूको जिम्मेवारीसँगै धेरै कुराहरूको आवश्यकता पर्दछन्, एकमा दुई दुईमा तिन हुँदै जान्छन्, त्यसपछि धेरै कुराहरूको जिम्मेवारी र सँगै धेरै कुराहरूको आवश्यकता पर्न थाल्छ। अनि जसलाई चाहिँ पुरा गर्नको निम्ति हामी विकसित देश अमेरिका पास्टरबाट गइराख्नुहुन्छ र उहाँले अमेरिकाको उदाहरण दिनुभएको थियो, अनि प्रायः विकसित देशहरूमा के हुन्छ भन्दाखेरि आफ्नो आवश्यकता पुरा गर्नको निम्ति चाहिँ ऋणमा सामानहरू लिन्छन् र त्यो ऋण तिर्नको निम्ति श्रीमान श्रीमती होइन भेट्नै नपाइकन रात दिन उनीहरू त्यसमा खट्छन्, जसले चाहिँ त्यो श्रीमान श्रीमतीलाई चाहिँ दास बनाइराखेको हामी पाउन सक्दछौँ, त्यो ऋणले चाहिँ श्रीमान श्रीमतीलाई दास बनाएको हामी पाउन सक्दछौँ। अनि त्यस्तै मानिसहरूले चाहिँ विलासिता जीवन जिउन अनि पैसाहरू कमाउनको निम्ति चाहिँ आज दुई देश बिचमा चाहिँ द्वन्द पैदा भइराखेको अनि त्यसपछि झैझगडा भइराखेको त्यसपछि पैसाको अनि त्यसपछि उनीहरूले चाहिँ पैसा कमाउनको निम्ति यस्तै कुराहरू र सँगै गलत बाटोहरू अपनाएको हामी पाउन सक्दछौँ। र सँगै पास्टरले यसरी भन्नुभएको थियो कि आज 50%भन्दा बढी विवाह चाहिँ पैसाको कारण डिभोर्समा गएर परिवर्तन भएको हामी पाउन सक्दछौँ कि हाम्रो छिमेकीतिर। अनि जब हामी सुन्दछौँ कि मैले 10 वर्षदेखि कमाएर ल्याएको अथवा मैले 5 वर्षदेखि विदेशमा गएर कमाएर ल्याएको पैसा लाई लिएर मेरो श्रीमती अर्कै केटासँग भाग्यो भन्ने जस्तो हामीले घटनाहरू धेरै सुनेका छौँ गाउँघरमा। अनि यो चाहिँ पैसाको कारणले गर्दा हो, यो चाहिँ पैसालाई बढी प्रेम गरेको कारणले गर्दा भएको हामी पाउन सक्दछ। अनि ऋण लिनु र ऋण दिनु यो असल होइन, तर कसैले माग्छ भने म उसले ऋण दिन्न, तर अठोट हामी गर्न सक्छौँ कि कसैले मलाई ऋण माग्छ भने उसले ऋण दिन्न, तर उसलाई केही सक्दो सहयोग म गर्छु, फेरि पाउने अपेक्षा नराखिकन होइन, उसलाई म फेरि फिर्ता नपाउने अपेक्षा गरिकन हामी त्यो व्यक्तिलाई त्यो दिन सक्दछौँ। अनि त्यसैले ऋण लिनु र ऋण दिनु दुवै चाहिँ असल होइन। अनि पहिलो तिमती 6:10 बताउँदछ कि पैसाको प्रेम होइन, पैसाको प्रेम पैसालाई चाहिँ यहाँ खराब भनिएको छैन, तर पैसालाई गरिने प्रेमलाई चाहिँ खराब भनेको हामी पाउन सक्दछौँ र पैसालाई प्रेम गर्नु गलत हो। अनि यसले विवाहमा एकदम ठुलो असर पारेको हामी पाउन सक्दछौँ कि आफ्नो श्रीमतीलाई भन्दा पनि बढी पैसालाई प्रेम गरेको कारण आज धेरै विवाह चाहिँ के छ त डिभोर्समा परिवर्तन भएको, आज धेरै विवाह चाहिँ बिग्रिराखेको अनि आफ्नो श्रीमान श्रीमती एकअर्का बिच सन्तुष्ट नभइराखेको हामी पाउन सक्दछौँ। त्यसैले पहिलो तिमीति 6:10 बताउँछ कि पैसालाई प्रेम गर्नु गलत हो, तर पैसा कमाउनु अनि त्यसरी अनि त्यसलाई आर्जन गर्नु चाहिँ खराब होइन। म पैसाको अनि हामीले चाहिँ एउटा विश्वासी जीवनमा चाहिँ अठोट गर्नुपर्छ कि म चाहिँ पैसाको ऋणदेखि भाग्छु। अनि पैसा नभए तापनि हामी सन्तुष्ट हुन सक्दछ, हामी चाहिँ पहिलो तिमीति 6:6 हामीले बताउँदछ कि सन्तुष्टिसहितको भक्ति नै ठुलो लाभ हो। अनि परमेश्वरले हामीलाई जे दिनुभएको छ होइन, परमेश्वरले हामीलाई जे दिनुभएको छ त्यसमै हामी चाहिँ सन्तुष्ट रहन सिक्नु पर्दछ। अनि त्यसपछि पैसाले चाहिँ उहाँले एउटा उदाहरण र सँगै एउटा वास्तविकता उहाँले भन्नुभएको थियो कि पैसाले चाहिँ हामी चाहिँ ठुलो घर किन्न सक्दछौँ होइन, अनि एउटा सुन्दर घर किन्न सक्छौँ, तर प्रेमिलो वातावरण चाहिँ हामी किन्न सक्दैनौँ। जुन वातावरण प्रेमिलो वातावरण चाहिँ सन्तुष्टिपनाले र ईश्वरीयपनले मात्रै हामीमा ल्याउँदछ भनेर हामी हेरेका थियौँ। अनि मती 6:25 अनुसार यसरी उहाँले बताउनु भएको थियो कि पैसाको विषयमा चाहिँ फिक्री गर्ने गर्नको निम्ति हामीले आह्वान गरिएको छैन होइन, पैसाको विषयमा चाहिँ फिक्री गर्ने कार्य हाम्रो होइन। अनि मती 6:31-33 चाहिँ परमेश्वरले चाहिँ हाम्रो आवश्यकता के छ सम्पूर्ण कुराहरू परमेश्वरले जान्नुहुन्छ। अनि क्रिस्चियन जीवन चाहिँ सन्तुष्ट रहने जीवन हो, अनि त्यसैले हामी चाहिँ जे छ त्यसैमा सन्तुष्ट रहनु जरुरी छ। अनि आज यही पैसाको कारण होइन, अघि नै बताएअनुसार दाजुभाइ बिचमा अनि आफ्नो आफन्तहरू बिचमा चाहिँ यही ऋणको कारण आज के छ त बोलीचाली बन्द भएको हामी देख्न सक्दछौँ, अनि धेरै झैझगडाहरू पनि भएको हामी पाउन सक्दछौँ, कारण
उनीहरूले चाहिँ यसरी ऋणमा एकअर्काले ऋणको पासमा पारेर त्यो ऋणद्वारा उनीहरू चाहिँ दास भएको कारण उनीहरू स्वतन्त्र हुन नसकेको कारण आज दाजुभाइ बिचमा अनि आफन्तहरू बिचमा चाहिँ गोलीचाली बन्द छ र सँगै उनीहरू बिचमा चाहिँ झैझगडा पनि भएको हामी पाउन सक्दछौँ नि। र यसरी चाहिँ हामीले पहिलो 15 नम्बरको क्लासलाई हेरेका थियौँ भने हामीले 16 नम्बरको क्लासमा यसरी हेरेका थियौँ कि जसमा चाहिँ हामी यो रुपियाँ पैसाको विषयमा हेरेका थियौँ, जसमा चाहिँ रुपियाँ पैसालाई चाहिँ कसरी चलाउने भन्ने विषयमा चाहिँ हाम्रो पास्टरले हामीलाई शिक्षा दिनुभएको थियो कि, अनि जसमा चाहिँ हामीले चारवटा कुराहरूलाई हेरेका थियौँ। पहिलो छ कुनै पनि काम गर्ने इच्छा हामीमा हुनुपर्दछ। पहिलो तिमीथि 5:8 अनुसार घर परिवारको पालन पोषण गर्न हामीले काम गर्नु पर्दछ नै। हाम्रो परिवारलाई धेरै कुराहरूको आवश्यकता पर्दछ र सँगै एउटा अभिभावकको एउटा आफ्नो परिवारको रेखदेख गर्ने जिम्मेवारी पनि हुँदछ, अनि र सँगै मिसन पनि एउटा काम हो जसलाई गर्नुपर्छ, जसलाई गर्दै र त्यसलाई त्यस कामलाई गर्दै हामी सन्तुष्ट हुन आवश्यक छ भनेर उहाँले बताउनु भएको थियो। भने दोस्रो यो समय यो 18-24 वर्षको जुन उमेर छ हामी सबैजनाको, अनि यो चाहिँ सिक्ने समय हो भनेर उहाँले बताउनु भएको थियो। अनि र सँगै वर्ष अनुसार चाहिँ हरेक वर्षदेखि वर्षसम्मको व्यक्तिहरूको चाहिँ अलग अलग टाइम पिरियडमा उनीहरूले अलग अलग कुराहरू गर्ने कुराहरूलाई पनि पास्टरले हामीलाई बताउनु भएको थियो। यो दोस्रो नम्बरमा यो समय चाहिँ सिक्ने समय हो भनेर, अनि त्यसपछि तेस्रो छ बचत होइन, पैसालाई कसरी चलाउने भन्नेमा तेस्रो छ बचत गर्ने, अनि हामीसँग जे छ त्यसलाई चाहिँ बचाएर राख्ने हुनुपर्दछ, अनि आर्जन गर्ने बेलामा नै हामीले अलिअलि बचत गर्न सिक्नु पर्दछ। हितोपदेश 30:25 बताउँदछ कि गाह्रो अवस्थाको लागि हामीले बचत गर्नु पर्दछ होइन, हाम्रो जीवनको दुःखको परिस्थितिमा चाहिँ त्यो काम आओस् भनेर चाहिँ हामीले हाम्रो कमाएको केही भागलाई भए पनि हामीले जोगाइराख्न आवश्यक छ। अनि त्यसै गरी चौथोमा छ कमाइभन्दा पनि खर्च चाहिँ कम हुनुपर्छ, अनि कमाइ यदि 10 रुपियाँ छ भने हामीले 8 रुपियाँ चाहिँ खर्च गरौँ होइन, र 2 रुपियाँ चाहिँ हामीले के गरौँ चाहिँ बचत गरौँ भनेर हामीले बताउनु भएको थियो। अनि यसरी नै यो कमाइभन्दा खर्च चाहिँ कम हुनुपर्छ भनेर उहाँले बताउनु भएको थियो, जसमा चाहिँ हामीले एउटा हिसाब पनि गरेर निकालेका थियौँ, जसमा यदि हामीसँग 1,000 छ भने हामी 10% चाहिँ परमेश्वरको लागि छुट्याउन सक्छौँ 100 रुपियाँ, अनि त्यसपछि र 900 रुपियाँ बाँकी हुन्छ, अनि त्यो 900 चाहिँ हामी ट्याक्सहरू अनि त्यसपछि अन्य बचत गर्ने कुराहरूमा 10% लगानी गर्छन्, त्यहाँ पनि 100 रुपियाँ जान्छन्, त्यसै गरी अब 800 बाँकी हुन्छ, अनि जसमा चाहिँ अब 20% चाहिँ हामी उधारो तिर्ने अथवा आफ्नो त्यो पसलमा गरेको कारोबार तिर्ने कुराहरू बताउनु भएको थियो। त्यसरी अब 60% चाहिँ आफूले खर्च गर्न सक्छ, अनि यसरी अब टोटल एमाउन्ट चाहिँ 1,000 निस्किएर हामी पाउन सक्दछ। अनि र यहाँबाट हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ ऋण चाहिँ हामी विश्वासी जीवनको निम्ति एउटा नगर्नुपर्ने एउटा कार्य हो, जसको कारणले गर्दा नि आज तपाईँ र मेरो परिवार अनि सँगै हाम्रो धेरै व्यक्तिहरू हाम्रो आफन्तहरू चाहिँ यसमा पासोमा परेको कारणले गर्दा आज उहाँहरू यसबाट स्वतन्त्र हुन चाहन्छन् तर सकिराख्नु भएको छैन, अनि सँगै विशेष गरी विश्वासी जीवन चाहिँ सन्तुष्ट हुनको निम्ति बोलाएको जीवन हो, अनि यसलाई चाहिँ हामीले बुझ्न जरुरी छ र सँगै हामी चाहिँ यो ऋणको पासोबाट चाहिँ भाग्न जरुरी छ। आमेन। हामी दोस्रो शिव सरले ताली बजाएर स्वागत गर्नु घोर तालीका साथ। गुड मर्निङ, प्रेज द लर्ड, तपाईँलाई स्वागत छ आजको यस रिभ्यूमा। हुन्छ, हामी केही रिभ्यूहरू हेर्नेछौँ 17-18 नम्बरको। हामीले चाहिँ 17-18 नम्बरको क्लासमा चाहिँ हामीले पास्टरबाट हेरेका थियौँ। हामीले यो क्लासमा चाहिँ विशेष गरी वैवाहिक जोडीले चाहिँ पवित्र आत्माको सामर्थ्यमा चाहिँ पुरै जीवनभरि भर पर्न जरुरी छ भन्ने विषयमा चाहिँ हामीले अध्ययन गरेका थियौँ। अनि उपदेशक 4:9-12 पद अनुसार चाहिँ हामीले हेरेका थियौँ, अनि 3 पोयाले बाटेको डोरी चाहिँ चुटिँदैन होइन, अनि विवाहमा पनि परमेश्वर हुनुहुन्छ भने चाहिँ होइन त्यो विवाह चाहिँ चुटिँदैन भन्ने कुराहरू हामीले हेरेका थियौँ। अनि उदाहरण होइन, पासुबाले बारम्बार एउटा यो त्रिभुजको उदाहरण दिनुहुन्छ होइन, मसँग पनि छ, अनि उहाँले चाहिँ बारम्बार दिनुहुन्छ कि होइन माथि चाहिँ क्राइस्ट अनि यता हस्बेन्ड अनि उता चाहिँ
वाइफ होइन। अनि यहाँ चाहिँ यस्तो भयो भने चाहिँ के हुन्छ त, बिचमा चाहिँ ख्राइस्ट हुनुहुन्छ भने चाहिँ त्यो विवाह चाहिँ कहिले पनि टुट्दैन। अनि हाम्रो विवाहमा पनि होइन, अनि हस्बेन्ड र वाइफको बिचमा चाहिँ परमेश्वर हुनुहुन्छ भने चाहिँ त्यो विवाह टुट्दैन भनेर चाहिँ हामीले हेरेका थियौँ। अनि विवाहमा चाहिँ हरेक डिसिजन गर्दाखेरि चाहिँ हामी पवित्र आत्माको सामर्थ्यमा भर पर्नु पर्दछ भनेर हामीले हेरेका थियौँ। अनि त्यसै गरी हामीले पवित्र आत्मालाई होइन, पवित्र आत्मालाई चाहिँ पवित्र आत्माको विषयमा हेरेका थिए। योना 14 अध्यायको 16 पदमा चाहिँ त्यहाँ अर्को शान्तिदाता भनिएको छ होइन। अनि यसलाई चाहिँ हामीले ग्रिक शब्दसहित हेरेका थियौँ। अनि अङ्ग्रेजीमा चाहिँ यसलाई चाहिँ हेल्पर होइन, एनदर हेल्पर भनिएको छ। अनि ग्रिकमा चाहिँ प्याराक्लेटोस भनिएको छ, जसको अर्थ चाहिँ हुन्छ कि शान्तिदाता, सहायक र बिन्ती गरिदिने वकिल हुन्छ भनेर चाहिँ हामीले अध्ययन गरेका थियौँ। अनि योना 16 अध्यायको 13-14 चाहिँ पवित्र आत्माको मुख्य कार्य भनेको चाहिँ उहाँको कार्यलाई देखाउने गर्नुहुन्छ, जुन चाहिँ यीशु ख्रीष्टले गरेको कार्य हो। अनि त्यो कार्यले चाहिँ उहाँले देखाउने कार्य गर्नुहुन्छ भनेर हेरेका थियौँ। अनि उहाँले चाहिँ आउने कुराहरू पनि बताउनुहुनेछ भनेर चाहिँ हेरेका थियौँ। अनि उहाँले उहाँको महिमा गर्न, उहाँको आवाज सुन्न सहायता गर्नुहुन्छ। अनि उहाँले चाहिँ वैवाहिक जोडीलाई चाहिँ सत्यताभित्र चाहिँ डोर्याउनुहुन्छ भनेर चाहिँ हामीले हेरेका थियौँ। अनि यदि हामी पाप गर्छौँ भने उहाँले चाहिँ हामीलाई दोषी ठहराउनुहुन्छ, योना 16 अध्यायको 8 पद अनुसार। अनि पवित्र आत्माको सामर्थ्य बिना चाहिँ एकअर्कालाई सहायता गर्न चाहिँ हामी सक्दैनौँ होइन, तपाईँ सक्नुहुन्न भनेर चाहिँ हामीलाई पास्टर बाले अद्भुत तरिकाले पढाउनु भएको थियो। अनि अर्को हेरेका थियौँ कि पवित्र आत्माको भरिपुरी भनेको के हो त होइन, यो विषयमा पनि हामीले अध्ययन गरेका थियौँ। अनि विवाहमा चाहिँ पवित्र आत्माको भरिपुरी चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। अनि आत्मामा हिँड्नु, पवित्र आत्माले देखाउनु भएको निर्देशन बाटोमा हिँड्नु जरुरी छ भनेर हेरेका थियौँ। यो चाहिँ यसैया 30 अध्यायको 31 पदबाट हामीले अध्ययन गरेका थियौँ। अनि पवित्र आत्मालाई चाहिँ होइन, तपाईँले चाहिँ आफ्नो जीवनमा चाहिँ मालिक बनाउनुहोस् होइन, तपाईँको जीवनमा चाहिँ उहाँलाई चाहिँ राज्य गर्न दिनुहोस्, राजा बनाउनुहोस् भनेर चाहिँ पास्टर बुवाले बताउनु भएको थियो। राजाले के गर्ने काम गर्छ होइन, राजाले चाहिँ राज्य गर्ने काम गर्छ। त्यसरी नै पवित्र आत्मालाई चाहिँ तपाईँले तपाईँको जीवनमा चाहिँ राजा बनाउनुहोस् होइन, अनि तपाईँलाई चाहिँ पवित्र आत्माले चाहिँ राज्य गर्न दिनुहोस् आफ्नो जीवनमा भनेर चाहिँ हामीले हेरेका थियौँ 17 नम्बरको क्लासमा। अनि हामीले 18 नम्बरको क्लासमा हेरेका थियौँ कि पवित्र आत्माको भरिपुरीको नतिजा होइन, पवित्र आत्माको भरिपुरीको नतिजाको विषयमा चाहिँ हामीले हेरेका थियौँ। अनि के हो त नतिजा भन्दाखेरि चाहिँ तपाईँ ख्रिस्टको स्वरूपमा चाहिँ बदली हुँदै जानुहुन्छ भन्ने कुराहरू हामीले हेरेका थियौँ। अनि तपाईँ आफै नियन्त्रित हुनुहुन्न होइन, तर पवित्र आत्माद्वारा होइन, तपाईँ आफै नियन्त्रित हुनुहुन्न तर पवित्र आत्माद्वारा चाहिँ नियन्त्रित हुनुहुन्छ भनेर चाहिँ हामीले हेरेका थियौँ। क्रिस्चियन जीवन भनेको पनि आत्माको अगुवाईमा चाहिँ हिँड्ने जीवन हो होइन, यो हामी आफ्नै सामर्थ्यमा हिँड्ने जीवन होइन, तर यो चाहिँ पवित्र आत्माको सामर्थ्यमा हिँड्ने जीवन हो भनेर चाहिँ हामीले हेरेका थियौँ। अनि गलाती 5 अध्यायको 16-21 पदमा चाहिँ आत्मामा हिँड, शरीरको अभिलाषा कुनै रीतिले पुरा गर्ने छैन। यदि हामी आत्मामा हिँड्छौँ भने होइन, यदि हामी पवित्र आत्माको सामर्थ्यमा हिँड्छौँ भने चाहिँ हामीले शरीरको अभिलाषाहरू कुनै रीतिले पनि हामी पुरा गर्दैनौँ। तर गलाती 5 अध्यायको 22-23 अनुसार चाहिँ होइन, आत्माको फलहरू हामीमा चाहिँ देखिन थाल्दछन् होइन, प्रेम, आनन्द, शान्ति होइन, सहनशीलता, भलाइ, विश्वास अनि स्वयं, अनि यस्ता कुराहरू चाहिँ हामीमा देखिन थाल्दछन् यदि हामी आत्मामा हिँड्छौँ भने। अनि हाम्रो वैवाहिक जीवनमा पनि हामी चाहिँ पवित्र आत्माले भरिपुरी भएर चाहिँ हामी हिँड्न आवश्यक छ भनेर हेरेका थियौँ। अनि सँगै एफएससी 5 अध्यायको 18-20 चाहिँ आराधनामय जीवन भन्ने विषयमा हामीले अध्ययन गरेका थियौँ। अनि यसमा हामीले 3 बुँदाहरू हेरेका थियौँ। पहिलो भनेको चाहिँ मण्डली भनेको चाहिँ पवित्र आत्माको आराधना गर्ने ठाउँ हो होइन, मण्डली चाहिँ पवित्र आत्माको आराधना गर्ने ठाउँ हो भनेर हेरेका थियौँ। अनि दोस्रोमा चाहिँ वैवाहिक जीवनमा चाहिँ पवित्र आत्माको भरिपुरीले चाहिँ सहायता गर्दछ होइन, यदि हामी वैवाहिक जीवनमा चाहिँ हामीलाई चाहिँ पवित्र आत्माको भरिपुरीले चाहिँ हामीलाई वैवाहिक जीवन जिउन चाहिँ सहायता गर्दछ भनेर हेरेका थियौँ। र तेस्रो नम्बरमा हेरेका थियौँ कि आत्माको भरिपुरी जीवनले चाहिँ हाम्रो काम गर्ने जीवनमा पनि सहायता गर्दछ होइन, यसले चाहिँ हाम्रो काम गर्ने जीवनमा पनि सहायता गर्दछ। अनि काम गर्ने ठाउँमा चाहिँ यसले चाहिँ के गर्छ त, परमेश्वरको महिमा गर्छ भनेर चाहिँ हामीले हेरेका थियौँ। अनि आत्माको भरिपुरी जीवनले चाहिँ आत्मिक बल दिन्छ, अनि आत्माको भरिपुरी जीवनले चाहिँ उहाँको गवाही साक्षी हुनलाई सहायता गर्दछ भनेर हामीले अध्ययन गरेका थियौँ। अनि आत्माको भरिपुरी जीवन चाहिँ महत्त्वपूर्ण हो होइन, यो चाहिँ महत्त्वपूर्ण छ। अनि हामी हाम्रो वैवाहिक जीवनमा चाहिँ आत्माले भरिपूर्ण भएर चाहिँ हामी जिउन जरुरी छ भनेर चाहिँ हामीले यो क्लासमा अध्ययन गरेका थियौँ। हुन्छ, आमेन। Thank you.
ओके सबैलाई जय मसी। तपाईँहरूलाई स्वागत छ, धन्यवाद दिन्छु यो समयको निम्ति, आदरणीय पास्टर बुवा सुभाष सर र सँगै रविन सरको निम्ति यो समय दिनुभएको निम्ति। हामी 19 र 20 नम्बरको कक्षाको रिभ्यूलाई हेर्नेछौँ र 19 र 20 नम्बरमा हामीले हेरेका थियौँ कि क्रिस्चियन विवाहमा परमेश्वरको प्रेम हुनुपर्छ भनेर हामीले हेरेका थियौँ, अनि परमेश्वरको प्रेमले मात्र अनि विवाहलाई एक बनाउँदछ, अनि विवाह चाहिँ सम्झौता होइन तर परमेश्वरको प्रेमले अभिप्रेरित भएको विवाह चाहिँ असल हुन्छ। अनि भौतिक कुराको जसले जब विवाह गर्छ भने यसले यो असल हुँदैन, यसले डिभोर्स हुन्छ। अनि विवाहमा चाहिँ परमेश्वरको प्रेमलाई प्रतिबिम्बित गर्नु हुनुपर्दछ, अनि विवाह चाहिँ सम्बन्ध हो, विवाह चाहिँ सम्झौता होइन। अनि सम्बन्धलाई विकास गर्नको लागि परमेश्वरको प्रेम चाहिन्छ, अनि यो प्रेमले मात्र विवाहलाई जोडेर एक बनाउँदछ। अनि विवाह चाहिँ नयाँ करारको अनि यीशु ख्रीष्टको रगत हो भनेर हामीले करार हो भनेर हेरेका थियौँ, अनि हामीले जब विश्वास गर्छौँ परमेश्वरको परिवारमा हामी नयाँ परिवारमा जन्म लिन्छौँ, नयाँ गरी जन्म लिन्छौँ, यो चाहिँ सम्बन्ध हो अनि सम्झौता चाहिँ होइन। अनि विवाह परमेश्वरमा आधारित, विवाह चाहिँ परमेश्वरको प्रेममा आधारित छ। अनि एउटा मानिसले, उहाँले उदाहरण दिँदै हुनुहुन्थ्यो पास्टर बुवाले, एउटा मानिसले आफ्नो श्रीमतीलाई भन्दै हुनुहुन्थ्यो पसलमा साग किनेर ल्याए जस्तो व्यवहार गर्दै हुनुहुन्थ्यो, अनि हाम्रो विवाहमा चाहिँ त्यस्तो हुनु हुँदैन। अनि एउटा विश्वासीले अनन्त जीवन, यो अनन्त जीवन चाहिँ कसैले पनि खोसेर लिन सक्दैन, त्यसरी नै यो विवाह पनि अनन्त हो। अनि रोमी 12 अध्याय अनुसार, अनि मलाकी 2:15 पद अनुसार, अनि परमेश्वरले ईश्वरीय व्यक्तिलाई खोज्नुहुन्छ, यो जीवन साथी चाहिँ उनीहरू सधैँ एक समान रहनको निम्ति हो। जब हामी हिन्दू संस्कारलाई हेर्छौँ भने उनीहरूले दासको रूपमा आफ्नो श्रीमान श्रीमतीलाई विशेष गरी व्यवहार गरेको पाउन सक्छौँ, तर क्रिस्टियनिटीभित्र चाहिँ प्रेममा आधारित छ, यो चाहिँ सम्झौतामा होइन भनेर पहिलो योना 3:16 प्रकाश 19:7 हामीले हेरेका थियौँ कि आदम र हव्वाको विवाहमा जसरी प्रेम प्रदर्शन भएको थियो, त्यसरी नै क्रिस्चियनको विश्वासीहरूको बिचमा पनि विवाहमा पनि परमेश्वरको प्रेम प्रदर्शन हुन जरुरी छ। अनि साँचो प्रेममा कारण हुँदैन, यो चाहिँ निस्वार्थ हुन्छ, अनि हामी चाहिँ हामीमा शर्त हुँदैन। यदि प्रेम छैन भने हामीले नयाँ जन्म नपाएका पनि हुनसक्छौँ, या त परमेश्वरलाई हामीले राम्रोसँग चिनेका छैनौँ भनेर हामीले हेरेका थियौँ। त्यस कारण हामीले परमेश्वरलाई चिन्नु र जान्न आवश्यक छ, त्यस कारणले बाइबल कलेज चाहिँ अत्यन्तै महत्त्वपूर्ण भएको पाउन सक्छौँ। Matthew 22:37-40 हेरेका थियौँ, अनि आफ्नो जीवनमा परमेश्वरलाई जान्नु चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। जब दुईजना बिच प्रेम मात्र, अनि यो चाहिँ निस्वार्थ हुन्छ। अनि त्यसपछि मुना र मदनको इक्जाम्पललाई हेरेका थियौँ, यदि तपाईँले अनि अरूलाई प्रेम गर्नु भएन भने, आफ्नो श्रीमतीलाई प्रेम गर्नु भएन भने यहाँ समस्या छ, केही न केही समस्या छ। अनि पहिलो कुरो त्यो 13 अध्याय पहिले भन्दा 4 अध्यायबाट हामीले 24 अगाध्य प्रेमको विषयमा बताएको छौँ, यो चाहिँ निस्वार्थ स्वार्थरहितको प्रेम हो भनेर हेरेका थियौँ। र यसमा हामीले 4 प्रेमलाई हेरेका थियौँ, पहिलो चाहिँ फिलियो प्रेम, मानवीय प्रेम, मित्रताको प्रेम भनेर हेरेका थियौँ, यो चाहिँ एकअर्कालाई गर्ने प्रेम। दोस्रो चाहिँ इरोस प्रेम, यो चाहिँ श्रीमान श्रीमतीमा यौनात्मक प्रेम भनेर हेरेका थियौँ। अनि तेस्रो चाहिँ स्टोरकी प्रेम, आमा बुवाले छोराछोरीलाई गर्ने प्रेम। अनि नम्बर 4 अगाप्य प्रेम, यो चाहिँ स्वार्थ रहित निस्वार्थ बलिदानात्मक प्रेम भनेर जुन योना 3:16 हामीले हेरेका थियौँ कि यीशु ख्रीष्ट संसारमा कन्याबाट जन्मनुभयो, हाम्रो लागि क्रुसमा बलिदान हुनुभयो, उहाँ गाडिनुभयो च्यानमा, र तेस्रो दिनमा जीवित हुनुभयो। यदि कसैले उहाँमाथि विश्वास गर्छ भने उसले अनन्त जीवन पाउनेछ। अनि यो चाहिँ विनाश शर्तको प्रेम हो, यो चाहिँ अगाध्य प्रेम हो, यो चाहिँ परमेश्वरको प्रेम हो, र यही प्रेम तपाईँ र हाम्रो विवाहमा भएको परमेश्वर चाहनुहुन्छ। पहिलोभन्दा 4:10 परमेश्वर प्रेम हुनुहुन्छ, अनि हामीले मुक्ति पाउनको निम्ति केही पनि गर्नु पर्दैन, सम्पूर्ण कुराहरू यीशु ख्रीष्टले गरिसक्नु भएको छ। त्यसकारण Romans 5:5 अनुसार त्यो परमेश्वरको अगाध्य प्रेम हाम्रो हृदयमा खन्याइएको छ। पहिलोभन्दा 4:10-12 अनुसार हेरेका थियौँ। त्यसकारण हाम्रो विवाहमा इरोस प्रेम हुन जरुरी छ, फिलियो प्रेम हुन जरुरी छ, र अगाध्य प्रेम हुन आवश्यक छ, र यो 3 प्रेम भयो भने हाम्रो विवाह चाहिँ असल हुनेछ भनेर पहिलो क्लासमा हेरेका थियौँ र सेकेन्ड क्लासमा हेरेका थियौँ। अनि आफ्नो जोडीलाई, आफ्नो जीवन साथीलाई यीशु ख्रीष्टको प्रेमले प्रेम गर्ने भनेर यस 5:22-32 हेरेका थियौँ। अनि त्यसपछि हामीले हेरेका थियौँ कि त्यसमा आफ्नो स्वीकार गर्न आवश्यक छ, दोष लगाउनु हुँदैन। हाम्रो विवाहमा समस्या हुन्छ अवश्य पनि, तर त्यो समस्यालाई लिएर हामीले कहिले पनि क्षमा गर्न सिक्नुपर्छ, जुन Philippians 2:5-10 यीशु ख्रीष्टको नम्रताको विषयमा हेरेका थियौँ। पहिलो कुरो त्यो 13:4-8 अगाध्य प्रेम के हो भनेर हेरेका थियौँ। प्रेम सहन छ, प्रेम दयालु हुन्छ, आफ्नो भलाइ खोज्दैन, सत्यतामा आनन्दित हुन्छ, सबै कुरामा
आशा गर्दछ, सबै कुराहरूमाथि विश्वास गर्दछ, धीरज धर्दछ, अनि कसै कहिले पनि यो विफल हुँदैन, यो चाहिँ प्रेम हो, यो चाहिँ प्रेम हो, यो यसले सबै कुराहरू सहन्छ सबै समयमा भनेर हेरेका थियौँ। के चाहिँ प्रेम होइन भन्दाखेरि प्रेमले डाहा गर्छ गर्दैन, आफ्नै प्रशंसा गर्दैन प्रेमले, प्रेम घमण्ड हुँदैन, आफ्नो भलाइ खोज्दैन, खराब कुरामा प्रसन्न हुँदैन, अधर्म रिसाउँदैन, यो चाहिँ प्रेम होइन भनेर हेरेका थियौँ। अनि त्यस्तै हामी एउटा इक्जाम्पल हेरेका थियौँ, सयवटा सुन्ना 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 छ तर अगाडि एउटा पनि छैन, सयवटा सुन्ना हजारवटा सुन्ना भयो भने त्यसको कुनै पनि भ्यालु छैन, तर जब एक थपिन्छ भने त्यो चाहिँ करोडौँको भ्यालु हुन्छ। त्यसरी नै हाम्रो विवाहमा सबै कुराहरू छ तर प्रेम छैन भने त्यो कुनै पनि अर्थ छैन भनेर हामीले हेरेका थियौँ। प्रेमको त्यति भ्यालु छ भनेर, महत्त्व छ भनेर हामीले हेरेका थियौँ। त्यस कारण हामीले रिसाउनु हुँदैन, रिसाउनुमा ढिला ढिमा हुनुपर्छ। हितोपदेश 15:18, 14:29 हेरेका थियौँ। अनि त्यस कारणले बोल्नुभन्दा अगाडि सोच्न जरुरी छ, म कसरी बोल्दैछु, क्षमा गर्न जरुरी छ, यसु ख्रिस्ट कृपामा धनी हुनुहुन्छ। र अन्त्यमा हेरेका थियौँ हामीले 4 बुद्धालाई, अनि जब तपाईँ दयालु हुनुहुन्छ भने 1 नम्र हुनुहुन्छ, नम्रता साथ सत्य बोल्ने, 2 सहयोगी भावना हुने, 3 पहिलो प्रयास आफूबाट गर्ने, जस्तो चिया पकाएर ल्याइदिने, आफै नै गएर ल्याऊ भन्नुको सट्टा आफूले गर्ने, दयालु हुनुपर्छ। अनि तेस्रो कुरा चाहिँ प्रेममा विचारशील हुनुपर्छ, गाली गर्नुभन्दा अगाडि बोल्नुभन्दा अगाडि म के बोल्दैछु भनेर सोच्न आवश्यक छ। अनि र 4 हरेक प्रेम, हरेक जोडी चाहिँ प्रेममा आनन्दित हुनुपर्छ, आफ्नो प्रेममा। उपदेशक 9:9 बताउँदछ कि आफ्नो पत्नीसँग जीवन उपभोग गर भनेर, सृष्टिको 2:3 पनि हेरेका थियौँ। अनि परमेश्वरले दिनुभएको आफ्नो श्रीमान श्रीमतीसँग आनन्दित हुनुभन्दा ठुलो कुराहरू केही पनि छैन। त्यस कारणले विवाह करार होइन, यो चाहिँ सम्झौता पनि होइन, यो चाहिँ परमेश्वरले दिनुभएको सम्बन्ध हो, यो चाहिँ परमेश्वरको अगाधि प्रेम हो। हाम्रो विवाहमा यही प्रेम हुन आवश्यक छ। हुन्छ, यो समय हामी नेक्स्ट जित सरलाई स्वागत गर्नेछौँ ताली बजाएर। हुन्छ सब, सरी, हुन्छ सबैलाई जय मसी, स्वागत छ हजुरहरूलाई। अनि हामीले रिभ्यूहरूले हेर्दैछौँ, हामीले गएको क्लासहरूको रिभ्यूले हामी हेर्दैछौँ, अनि हामीले सुनिहाल्यौँ। अनि अघि भर्खर होइन, विवाहमा प्रेम हुनुपर्छ, अनि विवाहमा रोमान्टिक प्रेम हुनुपर्छ, साथै विवाहमा साथीको जस्तो प्रेम पनि हुनुपर्छ, र विवाहमा ईश्वरीय प्रेम पनि हुनुपर्छ भन्ने कुरालाई हामीले हेर्दै थियौँ। र हामी 21-22 क्लासको हामी रिभ्यूलाई हेर्नेछौँ। अनि यसमा चाहिँ पास्टर बुवाले एफिसी 5:22 हामीलाई अद्भुत तरिकाले पढाउनु भएको थियो। त्यहाँ चाहिँ विशेष गरी अनि पतिहरूका लागि, पत्नीहरूका लागि, अनि र पति र पत्नी चाहिँ ख्रिस्टको सम्बन्धको विषयमा, मण्डलीको सम्बन्धको विषयमा उहाँले बताउनु भएको थियो। र विशेष गरी पतिहरूको लागि सुरुमा उहाँले बताउनु भएको थियो, अनि आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको, जब पनि मानिसलाई अनि परमेश्वरले सृष्टि गर्नुभयो, उत्पत्ति 2:18 उहाँले अनि मेल खाने सहयोगी चाहिँ पुरुषले आदमलाई दिनुभएको कुराहरू हामी देख्न सक्दछौँ। अनि आफ्नो पत्नीलाई प्रेम गर जसरी ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुभयो। अनि पहिलो पत्रुस 3:1-7 एफिसी 5:22-23 हामीले हेरेका थियौँ। अनि पत्नीहरू पतिको अधीनमा रह जसरी मण्डली ख्रिस्टको अधीनमा छ। अनि डर मानुस भनेको आदर गरोस्, अथवा हामीले अथवा पतिहरूले पत्नीले चाहिँ पतिको डर मान्नु र पतिले परमेश्वरको डर मान्नु, यी कुराहरू पनि हामीले हेरेका थियौँ। अनि पति घरको अगुवा हो, अनि घरको अगुवाको विषयमा उहाँले अद्भुत तरिकाले पढाउनु भएको थियो। त्यो विषयमा हामीले क्लासमा सुनेका छौँ, क्लासमा हेरेका छौँ, र हामीले त्यसको विषयमा नोट पनि गरेका छौँ। अनि पवित्र आत्माको सामर्थ्यमा गर्न सक्छ, जब पनि हामी बलिदानात्मक प्रेम गर्छौँ भने, अनि यो चाहिँ अनि पवित्र आत्माको सामर्थ्यमा हामी गर्न सक्छौँ, हामी आफ्नै सामर्थ्यमा गर्न सकिँदैनौँ भन्ने कुराले पनि हामीले हेरेका थियौँ। अनि प्रेम कार्यमा चाहिँ जहिले पनि प्रस्तुत हुनुपर्छ, अनि यो चाहिँ कार्यमा प्रस्तुत हुनुपर्छ भन्ने कुरालाई उहाँले भन्नुभएको थियो। नेभिसी 5:26-29, 5:31-33 हामीले हेरेका थियौँ। अनि एउटा सेवक पतिले आफ्नै पत्नीलाई अनमोल ठान्छ र प्रेम गर्छ। अनि अर्को, अनि सेवक पतिले आदर गर्छ, अनि एउटा सेवक पतिले कुरा बुझ्छ, आफ्नो पत्नीको कुरालाई बुझ्छ, अनि
ती कुराहरू हामीले 21 नम्बर क्लासमा हेरेका थियौँ भने 22 नम्बरको क्लासमा चाहिँ अनि विशेष गरी पत्नीहरूको लागि भन्ने विषयमा हामी हेरेका थियौँ। पत्नीहरूले आफ्नै पतिलाई आदर गर्नुपर्छ भन्ने कुरालाई हेरेका थियौँ, कारण पतिहरू चाहिँ पत्नीको शिर हो। एबिसी 5 अध्यायकै 22-23 हामीले हेरेका थियौँ। अनि घरको अनि अगुवा चाहिँ पति हो, अनि अगुवालाई उत्साह चाहिन्छ, अनि पतिहरूले उत्साह दिनुपर्छ आफ्नो पत्नीलाई, सरी आफ्नो पतिलाई उत्साह दिनुपर्छ भन्ने कुरालाई हामी हेरेका थियौँ। अनि प्रेममा आधारित छ, अनि पत्नीले आफैलाई सिँगारोस्, बाहिरी होइन भित्री सिँगार हुनुपर्छ भन्ने कुरा हामी हेरेका थियौँ। अनि त्यसै गरी एउटा सेवाको हृदय भएका पत्नीले आफ्नो पतिलाई भरोसा गर्छ, अनि शङ्का गर्दैन, अनि शङ्का चाहिँ जहिले पनि शैतानबाट आउँछ भन्ने कुरालाई हामीले हेरेका थियौँ। अनि एउटी सेवक हृदय भएको पत्नीले अनि स्वीकार गर्छ, आफ्नो पतिलाई स्वीकार गर्छ, अनि बिना शर्त स्वीकार गर्छ, अनि सबै परिस्थितिमा स्वीकार गर्छ, जस्तो कि सुखमा दुःखमा अनि समस्यामा विभिन्न परिस्थितिमा पनि जस्तो सुकै अवस्थामा पनि अनि आफ्नो पतिलाई पत्नीले स्वीकार गर्छ, अनि सेवक हृदय भएको पत्नीले त्यो कुरालाई हामीले हेरेका थियौँ। अनि एक हुनालाई समर्थन गर्छन्, अनि बिना शर्तले स्वीकार गर्छन्, अनि सेवक हृदय भएका पत्नीले अनि पतिको प्रशंसा गर्छन् भन्ने कुराहरू पनि हामीले हेरेका थियौँ। अनि पहिलो कुरान्ती 7 अध्यायको 2-5, एबिसी 4 15, फिलिपी 2 अध्यायको 3-2-3 पद चाहिँ हामीले हेरेका थियौँ। अनि हामी रिभ्यूले यहीँ राख्नेछौँ र नेक्स्ट व्यक्तिलाई हामी स्वागत गर्नेछौँ। हुन्छ यार, सम्पूर्णलाई फेरि पनि जय मसी। हामी रिभ्यूहरू हेरिरहेको छौँ अनि यो चाहिँ हाम्रो अन्तिम रिभ्यू हो, जुन चाहिँ क्लास 23 र 24 चाहिँ हामीलाई पास्टर सुभाषले पढाउनु भएको थियो। अनि हाम्रो जुन टपिक चाहिँ कसरी एउटा आत्मिक परिवार बलियो बनाउने भन्ने विषयमा चाहिँ उहाँले हामीलाई बताउनु भएको थियो। अनि यही कुराहरूद्वारा म केही कुरा म छोटकरीमा रिभ्यूमा तपाईँहरूको माझमा राख्न चाहन्छु। जब हामी उत्पत्तिको पुस्तकमा हेर्छौँ भने परिवार चाहिँ परमेश्वरद्वारा सृष्टि गर्नुभएको थियो, अनि परिवार चाहिँ पवित्र र अलौकिक छ भनेर चाहिँ उहाँले हामीलाई बताउनु भएको थियो। अनि जब हाम्रो परिवार चाहिँ ईश्वरीय परिवार मिलेर चाहिँ जब हामी परमेश्वरको महिमा गर्छौँ भने चाहिँ परमेश्वरले चाहिँ हाम्रो निम्ति चाहिँ आशिषको आज्ञा गर्नुभएको छ भनेर हामीले हेरेका थियौँ। अनि जब हाम्रो परिवार चाहिँ हामी बलियो पार्छौँ भने तब मात्र चाहिँ मण्डली बलियो हुन्छ भनेर पनि हामीले स्पष्ट रूपले सिकेका थियौँ। अनि यी सँगसँगै चाहिँ हामीले विशेष गरी चाहिँ हामीले 10 बुधालाई चाहिँ केन्द्रित पारेर हामीले हेरेका थियौँ। अनि त्यो 10 बुधाहरूमध्ये चाहिँ हामीले 6 चाहिँ हामीले हेरिसक्यौँ, अनि 4 बाँकी चाहिँ हामी अर्को कक्षामा हेर्नेछौँ भनेर हामीले अन्त गरेका थियौँ। अनि क्लास 23 चाहिँ हामीले 2 बुधालाई हेरेका थियौँ, जुन 10 बुधाहरूमध्ये भने, अनि क्लास 24 चाहिँ 4 बुधा हेरेका थियौँ। अनि त्यसै गरी हामीले 6 हामीले टोटल बुधालाई हेरेका थियौँ भने 4 चाहिँ हामीले अब आउने क्लासहरूमा हेर्नेछौँ भनेर हामीले हेरेका थियौँ। अनि ती बुधाहरू चाहिँ म तपाईँहरूको माझमा सरल बताइदिनेछु, तपाईँहरूले केही बुधाहरू सम्झिन सक्नुहुन्छ। त्यसरी चाहिँ हामीले क्लासमा हेरेका थियौँ। पहिलो भनेको ख्रिस्टमा गहिरो जरा गाड्नु, अनि दोस्रो चाहिँ आफ्नो जीवन साथीसँग प्रार्थना गर्ने विषयमा। यो 2 चाहिँ हामीले क्लास 23 हामीले हेरेका थियौँ। अनि त्यसै गरी चाहिँ क्लास 24 चाहिँ हामीले 3 आफ्नो जीवन साथीसँग आनन्द मनाउने विषयमा, अनि 4 करार पुरा गर्ने विषयमा, अनि 5 चाहिँ आफ्नो सन्तानहरूको निम्ति आफैलाई दिने विषयमा, अनि 6 चाहिँ आफ्नो परिवारमा आत्मिक प्राथमिकताहरूको चरण बनाउनु भन्ने यी कुराहरूमा पनि चाहिँ अझ यो बुधामा पनि चाहिँ हामीले अझ पनि बुधा छुटाएर चाहिँ उहाँले हामीलाई अद्भुत रूपले सिकाउनु भएको थियो भने, अब बाँकी रहेको 4 बुधा चाहिँ म तपाईँहरूको माझमा राख्नेछु, जुन 7, 8, 9, 10 छ, अनि त्यो चाहिँ हामीले
अब आउने कक्षामा हामी हेर्नेछौँ। अनि त्यो बुदाहरू पनि चाहिँ म तपाईँहरूको माझमा राखिदिनेछु कि सात नम्बरको चाहिँ तपाईँको सबैभन्दा महत्त्वपूर्ण चेलाहरूलाई तालिम दिनु, अनि आठ नम्बरमा चाहिँ आत्मिक अन्धकारको विरुद्धमा लडाइँ गर्नु, अनि नौ नम्बरमा चाहिँ परिवारलाई परमेश्वरको वचनद्वारा उत्साह दिने कुरा, अनि दसमा चाहिँ आफ्नो परिवारहरूसँग समय बिताउनु पर्ने कुरा। अनि यो जुन मैले अन्तिममा भनेको चारवटा बुदा चाहिँ हामी अवश्य पनि अर्को हप्ता हेर्नेछौँ, अनि यसरी चाहिँ हामी हाम्रो क्लासको अन्त पनि गर्नेछौँ, अनि सँगै चाहिँ रिभ्यूलाई पनि म यहीँ राख्न चाहन्छु। आमेन। हुन्छ, हामीले अद्भुत तरिकाले हामीले रिभ्यूहरू हेरेका छौँ, जहाँसम्म लाग्छ तपाईँहरूले अद्भुत लाभहरू उठाइराख्नु भएको छ, यसले हामीलाई वास्तवमै उत्साह दिइराखेको छ होइन। विवाह नभएकोहरूलाई विवाह जोडी खोज्नको निम्ति, पार्टनरको निम्ति प्रार्थना गर्नको निम्ति, अनि विवाह गरिसक्नु भएको निम्ति यो अवसर छैन होइन। र तपाईँहरूले चाहिँ यसमा चाहिँ परमेश्वरसँग चाहिँ कसरी घनिष्ठ बन्ने, यो चाहिँ हामीले अद्भुत लाभ उठाएका छौँ। यसलाई कहिले नबिर्सिनुहोस् कि विवाहमा चाहिँ ख्रिस्टको प्रेम हुन आवश्यक छ, अनि 490 पदक क्षमा हुन आवश्यक छ होइन। अनि एकअर्काको प्रशंसा गर्ने, एकअर्कालाई उत्साह दिने, हामीलाई थाहा छ, हामीलाई अनि पशुबुवाले भन्नुभएको थियो कि होइन, श्रीमान चाहिँ एउटा परिवारको शिर हो होइन, एउटा परिवारको मुख्य हो होइन। उसले चाहिँ आत्मिक रूपमा डोर्याउनु पर्दछ होइन, ऊ चाहिँ ठिक हुनुपर्दछ। पहिलो सम्बन्ध चाहिँ उसको परमेश्वरसँग बलियो भयो भने उसले परिवारलाई पनि बलियो बनाउँदछ, र यसको पछि बलियो हुने चाहिँ उसको श्रीमतीको पनि एउटा होइन अद्भुत हात भएको हामी थाहा पाउन सक्छौँ होइन। एउटा उसको पनि हात हुन्छ र श्रीमानको निम्ति प्रार्थना गर्नुपर्दछ। यी धेरै कुराहरू हामी हेरेका थियौँ। तपाईँहरूले जहाँसम्म लाग्छ धेरै कुरा सिक्नु भएको छ, सिकाइमा मात्रै सीमित नराख्नुहोस्। म पनि प्रार्थना गर्दैछु मेरो जीवनसाथीको निम्ति होइन, तपाईँहरूले पनि प्रार्थना गर्नुहोस्। वास्तवमै गरिरहेको छ होइन, यो झुट होइन, वास्तवमै हो। अनि तपाईँहरूले पनि प्रार्थना गर्दै हुनुहुन्छ, कति अविवाहितहरूले विवाह गर्नुभएकोले चाहिँ नगर्नुहोस् होइन, तर आफ्नो श्रीमतीको निम्ति प्रार्थना गर्नुहोस् होइन। अनि उहाँहरूलाई अनि श्रीमान श्रीमतीलाई बाइबलीय कुरामा उत्साह दिनुहोस्। यो चाहिँ वास्तवमै हामी सिकाइमा हामी सीमित छैनौँ, तर हामी यसलाई व्यवहारिकतामा जिउने हामी प्रयास गर्छौँ। हामी 1% छौँ भने 99% चाहिँ हामीलाई परमेश्वरले सिकाउनुहुन्छ। यो चाहिँ वास्तवमै हो, यो चाहिँ वास्तवमै हो होइन। त्यो कारण हाम्रो फलवन्त विवाह तथा पारिवारिक सल्लाहको हामीले ओभरअल रिभ्यू हामीले हेरिसकेका छौँ। तपाईँहरूलाई धन्यवाद छ, अद्भुत तरिकाले सिक्नुभएको छ, सिकिरहेका छौँ, हामीले त्यही लाभ उठाइरहेका छौँ। हाम्रो आदरणीय पास्टर बुवा होइन, अनि हाम्रो आदरणीय हाम्रो पास्टर सुभाष सर, अनि उहाँहरूलाई चाहिँ हामी हाम्रो हृदयदेखि नै हामी धन्यवाद दिन्छौँ। उहाँहरूले हाम्रो अद्भुत क्लासहरू दिनुभएको छ होइन, हामीलाई अद्भुत कुराहरू सिकाइराख्नु भएको छ। हामी उहाँहरूको निम्ति हामी प्रार्थना गर्न सक्छौँ, जसले चाहिँ हामीलाई ईश्वरीय मार्ग निर्देशन दिनुहुन्छ, जसले चाहिँ हामीलाई विवाहको हाम्रो जीवनको हरेक प्रत्येक होइन परमेश्वरको वचनको सोच दिनुहुन्छ। हामी उहाँहरूको निम्ति प्रार्थना गर्छौँ, वास्तवमै हामी उहाँहरूको निम्ति हामी प्रार्थनाको ऋणी छौँ होइन, वास्तवमै हामी ऋणी छौँ होइन। हामी यो कुरा कहिले पनि बिर्सिनुहुन्न कि परमेश्वरले दिनुभएको जनहरूको चाहिँ हामी ऋणी हुन्छौँ होइन। त्यही कारण हामी उहाँप्रति धन्यवादी छौँ। हाम्रो पाशु सुभाष सरहरूलाई हामी एकचोटि ताली बजाएर स्वागत दिउँ न होइन। हुन्छ, आउनुहोस् हामी अन्तिम प्रार्थना गरौँ, हामी छुट्नेछौँ। स्वर्गमा विराजमान हुनुहुने पिता पुत्र र त्रिएक एक परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको निम्ति, र हाम्रो हृदयले चाहेको परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ, जसमा हाम्रो विश्राम छ, जसमा हाम्रो सम्पूर्ण जीवनको उद्देश्य छ। हामीलाई सिकाउनुहोस्, हामीलाई आशिष अनुग्रह गर्नुहोस्। हामीले सिकेका छौँ यो क्लासहरूमा, हामीले अद्भुत लाभहरू उठाएका छौँ तपाईँदेखि प्रभु। हामीले अब आउने दिनहरूमा प्रभु जुन क्लासहरू गर्नेछौँ त्यसमा पनि तपाईँको दास छोराहरूलाई तपाईँले सिकाउनुहोस्, सहायता गर्नुहोस्। हामी फेरि पनि प्रभु हामी एकसाथ यहाँ भेला नहुन्जेलसम्म हामी प्रत्येकलाई सहायता गर्नुहोस्, हामी प्रत्येकको जीवनमा रहनुहोस्, हाम्रो प्रत्येकको पाइलामा तपाईँको साथ रहोस् प्रभु। हामी प्रत्येकलाई सहायता गर्नुहोस् प्रभु। हामी यहाँदेखि छुट्नेछौँ। हामी जो जतिजनाले प्रभु हामीले रिभ्यू गऱ्यौँ, हाम्रो जुमद्वारा पनि जो जतिजनाले सुन्नुभयो, ती प्रत्येकलाई आशिष दिनुहोस्, अनुग्रह गर्नुहोस्, र सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै आशिष माग्छौँ ख्रिस्त येशूको उच्च अनि पवित्र नाउँमा। आमेन। जय मसीह।